ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल पौष 21 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। पञ्चाङ्ग अन्तर्गत तिथिमितिको जानकारी र शुभ अशुभ समयको जानकारी र आज कुन दिशाको यात्रा गर्दा शुभ रहनेछ यी कुराको जानकारी दिएका छौँ। त्यसैले पञ्चाङ्ग श्रवण गरेर आफ्नो राशिफल सुन्न अनुरोध गरिन्छ। दर्शकवृन्द, तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल पौष 21 गते बुधबार, तदनुसार ईस्वीसन् 2022 जनवरी 5 तारिक राशिसनामत संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार पौष शुक्ल पक्ष पोहिला अथवा तृतीया तिथि साँझ 6:32 त्यसपछि चतुर्थी तिथि रहनेछ। श्रवण नक्षत्र दिउँसो 12:42 त्यसपछि धनिष्ठा नक्षत्र रहनेछ। वज्रयोग राति 10:42 त्यसपछि सिद्धि योग रहनेछ। तैतिलकरण बिहान 7:21 त्यसपछि गरकरण 6:32 अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रह गोचर आज मकर राशिमा चन्द्रमा राति 12:14 त्यसपछि कुम्भ राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा छत्रयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो वार्सुल, उत्तर योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि राति 12:14 त्यसपछि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, महिना, वर्ष र जन्मस्थान र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:57 सूर्यास्त साँझ 5:21 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु मध्याह 12:10 देखि दिउँसो 1:28 नैऋत्य दिशामा हुनेछ। यमघण्ट 8:14 देखि बिहान 9:33 रहनेछ। गुलिकाल पूर्वाह्न 10:51 देखि मध्याह 12:10 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा आज थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 6:56 देखि बिहान 8:14 रहनेछ। चरबार बेला दिउँसो 2:46 देखि दिउँसो 4:05 रहनेछ। लाभबार बेला दिउँसो 4:05 देखि अपराह्न 5:23 रहनेछ। शुभबार बेला साँझ 7:05 देखि बेलुका 8:46 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहोला। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँका धेरै समयदेखि रोकिएको धनमालहरू हात पर्न सक्ने समय रहेको छ। आज कार्य जीवन, आध्यात्मिक जीवन, आर्थिक उन्नतिका लागि आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज दीर्घकालीन योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय हो। चन्द्र गोचरले सुखम भन्ने फल प्रदान गरेको हुँदाखेरि आज काम कार्यको क्षेत्रमा केही सुखानुभूति अनुभव गर्न सक्ने समय रहेको छ। तपाईँको कार्यक्षेत्र सबल रहनाले आर्थिक आय आर्जन पक्ष पनि
सक्ने, राम्रो बन्दै जान सक्ने समय रहेको छ। आफ्ना योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो भने कार्यकौशलपनमा निखारपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। आज श्रमिक वर्गहरूका लागि आज सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। नयाँ कार्यक्षेत्रका लागि अवसरहरू प्राप्त गर्न सक्ने समय हो। आज कार्यमा वा सामाजिक काम कार्यको क्षेत्रमा केही राम्रो काम बन्न सक्ने र केही प्रशंसाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। र विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्षलाई अगाडि बढाउन सक्ने समय पनि हो। शुभचिन्तकहरूबाट पनि केही साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने आज विभिन्न अवसरहरूमा अगाडि बढ्न सक्ने समय हो। दिगो फाइदा हुने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। प्रतीक्षा गरे अनुसार काम कार्यको नतिजा केही सकारात्मक बन्दिन सक्ने समय पनि देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्ष राम्रो नै देखिन्छ। आज तपाईका कुनै पनि जग्गा जमिनका कार्यहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ र आफूलाई चाहिने केही उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन पनि रहेको छ। किनमेल जस्ता गतिविधिहरूमा तपाईँ सामेल हुन सक्ने समय पनि रहेको छ। यसले गर्दा तपाईँको कार्य व्यावसायिक पक्ष सकारात्मक छ र आज परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नुहोस्। आज सन्तानको प्रगतिको लागि केही सहयोग गर्न सक्ने खुसी अनुभव बाँट्न सक्ने समय पनि रहेको छ भने आज कार्य व्यावसायिक तनाव असरहरू आफ्नो प्रेम र वैवाहिक सम्बन्धमा नपार्नु जाति हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि दिन अनुकूल छ। रमणीय सुखद यात्राको योग पनि बनिरहेको छ। स्वास्थ्यले साथ दिने देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज तपाईँको भाग्य पक्ष केही सकारात्मक बन्न सक्ने, भाग्यले केही साथ दिन सक्ने समय हो र आज काम कार्यको क्षेत्रमा कुनै पनि क्षेत्रमा सही निर्णय लिएर बढ्न सक्ने समय रहेको छ र आज तपाईँको कार्य व्यावसायिक वातावरणहरूमा केही सकारात्मक अनुभव गर्न सक्ने समय रहेको छ। आज आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने र आफ्नो इज्जत प्रतिष्ठा बढाउन सक्ने दिन पनि रहेको छ। आज जीवनप्रति सचेत र कार्यमा स्थिर योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय हो। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूले पनि आज केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा बलभन्दा बुद्धिको उपयोग गर्दै सहज तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। आज पाहुनाहरूको आवागमन हुन सक्ने र भेटघाटको अवसरले केही खुसीको माहौल छाउन सक्ने समय पनि बन्नेछ। आज मनमा सद्विचार र नयाँ परियोजनाहरू बन्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा तपाईँले केही जस प्राप्त गर्न सक्ने र कामको सही मूल्याङ्कन हुन सक्ने समय हो। आज केही राम्रो काम गर्दै अरूको उपकार गर्न सक्ने, यो कुराले सन्तुष्टि दिन सक्ने समय पनि रहेको छ। राम्रो काम बन्नाले आत्मसम्मान बढेर जान सक्ने समय रहेको छ र परोपकारमूलक काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर हुने मौका जुट्न सक्ने समय पनि हो। आध्यात्मिक क्षेत्रतिर पनि मन जान सक्ने समय पनि देखिन्छ। त्यसैले कार्यक्षेत्र सकारात्मक छ। आज सामाजिक जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि सानातिना बाधा अडचनले तपाईँको जीवनमा त्यस्तो नकारात्मक असर गर्छ भन्ने चाहिँ होइन। आफू लगनशील भएर बढ्नुहोस्। व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक बन्दै जान सक्ने देखिन्छ र आज तपाईको व्यापार व्यवसायको क्षेत्रमा कारोबारहरू सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय हो। दैनिकी आय इन्कम पक्षलाई अझ राम्रो बनाउँदै जान सक्ने नयाँ थप परियोजनाहरू बन्न सक्छन् र राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि उपयुक्त दिन बन्नेछ। आज पारिवारिक साथ सहयोग र घरको उत्सवपूर्ण वातावरणले तपाईँको शारीरिक मानसिक थकानहरू कम गर्न सक्ने समय पनि देखिन्छ। आज प्रेम र वैवाहिक सम्बन्धको कुराहरूमा सुख शान्ति मिल्न सक्ने समय रहेको छ। मन खुसी बन्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि आफ्नो अध्ययन पक्षलाई प्रगतिमूलक पथमा अगाडि बढाउन सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष तपाईँको सबल नै रहन सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि निकट भविष्यको केही चिन्ता बढ्न सक्ने र निकट भविष्यलाई कसरी राम्रो बनाउने भन्ने कुरामा योजनाहरूमा व्यस्त रहन सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ परिश्रम खर्चिएर बढ्नुहुन्छ भने परिश्रम खेर नजान सक्ने, परिश्रमको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ र तपाईँको कुनै पनि राम्रो योजनामा लिएको निर्णयले सकारात्मक परिणाम दिन सक्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा समस्याहरूलाई सुधार गर्नका लागि केही समय खर्चिनुपर्ने अवस्था देखिन्छ र हतारमा कुनै पनि काम नगर्नुहोला, बिग्रिन सक्छ। त्यसैले धैर्यताका साथ बढ्नुपर्ने समय हो। तपाईँ कुनै पनि अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रहरूबाट चाहिँ तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ र पनि आफ्ना योजनाअनुसार कतिपय योजनाहरूलाई पुरा नगर्न सक्ने दिन पनि हो। त्यो कुराले गर्दाखेरि मनमा थोरै चिन्ता बढ्न सक्ने समय रहेको छ। आज श्रमिक कामदार वर्गहरूका लागि समयप्रति सचेत भएर बढ्नुपर्नेछ। समयप्रति सचेत नहुँदा अवसरहरू कतै गुम्न सक्छ र अवसरहरूलाई सही पहिचान गरेर समय दिएर बढ्ने कोसिस गर्नुहोला। आज सानातिना काम कार्यको क्षेत्रमा समय अल्झिन सक्ने दिन हो। त्यसले महत्त्वपूर्ण कार्यको मूल्याङ्कन गरेर योजनाअनुसार बढ्नुपर्ने समय रहेको छ। मनमा अस्थिरतापन बढ्न सक्छ र चिडचिडापन बढ्न सक्छ। यो कुराले गर्दा काम कार्यहरूमा दोहोऱ्याउनु पर्ने अवस्था पनि आइपर्न सक्छ। आज धेरै महत्त्वकाङ्क्षी बन्नुभन्दा पनि आफ्नो योजनाहरूलाई पुरा गर्नतिर लाग्नुहोस्, आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। व्यावसायिक पक्षमा नयाँ लगानीका लागि दिन त्यति राम्रो छैन, तर गरेको लगानीको क्षेत्रमा तपाईँ मेहनत परिश्रम खर्चिँदै बढ्नुहुन्छ भने आय इन्कम पक्षलाई सुधार ल्याउन सकिन्छ। आज खर्च भने केही बढ्न सक्ने समय हो। खर्चका कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको कारोबारका कुरामा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। सानो गल्तीले पनि केही नराम्रो परिणामहरू भोग्नुपर्ने अवस्था सृजना हुन सक्ने दिन रहेको छ। परिवार घर गृहस्थ जीवनमा सामान्य अब्जसहरूमा तपाईँले मिलाएर बढ्नुपर्ने समय पनि रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धको कुरामा त्यति राम्रो सम्बन्ध नबन्न सक्छ। आज सानातिना मनमुटावका भावना सृजना हुन सक्छन्। अनावश्यक प्रेम मामिलाबाट टाढा रहने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि आज मन अस्थिर रहन सक्ने, पढाइमा पूर्ण रूपमा समय खर्चिएर बढ्न पनि केही गाह्रो परिस्थिति बन्दिन सक्छ। आज सवारी साधनहरू चलाउँदै हुनुहुन्छ, तपाईँले सावधानीका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। यात्राहरू सावधानीका साथ गर्नुहोला। आज स्वास्थ्य पक्षमा केही कमजोरीको अनुभूति हुन सक्ने समय हो। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा, आर्थिक पक्षहरूमा, व्यावसायिक कुराहरूमा महिला वर्गहरूबाट केही साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज घरमा कुनै पनि शुभ कार्यको योजनाहरू बन्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा राम्रो काम बन्नाले व्यक्तित्वको प्रशंसा हुन सक्ने समय पनि रहेको छ। आज केही राम्रो कार्यको सुरुवात गर्न सक्ने समय हो। व्यावसायिक क्षेत्रमा केही राम्रो प्रोजेक्टहरूको सुरुवात गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको व्यक्तिगत कार्यहरूलाई सफल बनाउनतिर लाग्नुहोला। धेरै समय मौजमस्तीका कुरामा खर्चिनु त्यति राम्रो हुँदैन, त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। आज जीवन परिवर्तनका लागि केही नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज शरीरमा फुर्तीपना रहन सक्ने दिन पनि हो। श्रमिक वर्गहरूका लागि आज श्रमको मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। गर्दै गरेको काम कार्यको पक्षमा आज अगाडि बढ्न सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज काम कार्यको क्षेत्रमा राम्रो व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, केही हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ आर्थिक योजनाहरू पनि बन्न सक्छन्। आज तपाईँको काम कार्यको क्षेत्र सकारात्मक रहेको छ। कार्य वातावरणमा अनुकूल महसुस गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। यसले गर्दा तपाईँको योजनाहरूलाई पुरा गर्नका लागि सहज दिन बन्न सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा तपाईँको कार्य व्यावसायिक क्षेत्र सकारात्मक देखिन्छ। लगानी गर्दै हुनुहुन्छ भने मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नुहोला। गरेको लगानीबाट मुनाफा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। र पनि आज किनमेल र घरायसी काम कार्यको क्षेत्रमा भोगविलासका कुरामा सामान्य खर्च बढ्न सक्छ। त्यो कुरामा तपाईँले थोरै ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको काम कार्य व्यावसायिक पक्षहरूमा पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। यसको सही सदुपयोग गरेर बढ्ने कोसिस गर्नुहोला। सहयोगी हातहरू प्रशस्त भेटिन सक्ने दिन पनि रहेको छ।
प्रेम र मित्रताको बन्धनको पक्षमा आज केही सकारात्मक महसुस गर्न सक्ने समय रहेको छ। दिनचर्या केही रमाइलो बन्न र आफूले पनि बनाउन सक्ने समय रहेको छ। आज वैवाहिक जीवनका कुरामा सुधार ल्याउन सक्ने, एकअर्कामा साथ सहयोगमा बन्न सक्ने समय हो। शिक्षार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै देखिन्छ। रचनात्मक खेलकुद जस्ता कार्यहरूमा संलग्न हुन सक्ने दिन पनि रहेको छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर ठुलो भने केही देखिँदैन। सकारात्मक सोचका साथ बढ्नुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँका लागि आज कुनै पनि चुनौतीलाई स्वीकार गर्नका लागि तत्पर रहेर काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईँभित्र रहेको ऊर्जा र विचारले वर्तमान परिस्थितिहरूलाई आज सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहेको छ। आज केही सङ्घर्ष, केही चुनौती भोग्नु परे तापनि सफलता भने प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यहरूलाई समयमै पूरा गर्न सक्ने समय हो। केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्ने छ। आज तपाईँ आफैमा सही क्षेत्रमा सही रूपले निर्णय गरेर बढ्ने क्षमता बढ्न सक्ने समय पनि रहेको छ। आज प्रशंसनीय कामले सामाजिक प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय पनि हो। कृषि पशुधनको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीतिक जीवन आज सकारात्मक बन्दै बढ्न सक्ने समय पनि हो। आज दिगो फाइदा हुने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आज तपाईँको काम कार्य व्यावसायिक पक्षमा छोटो यात्राहरू बन्दिन सक्ने समय रहेको छ। यात्रा फलदायी नै रहनेछ भने आज दिगो काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने हुँदाखेरि केही फाइदा मिल्न सक्ने समय रहेको छ। कार्य वातावरणमा केही असर परे तापनि तपाईँले सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन रहेको हुँदाखेरि केही खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। कृषि पशुधनको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय हो। आज व्यावसायिक पक्षमा पनि केही सङ्घर्ष भने बढ्न सक्छ र पनि प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। गरेको लगानीको क्षेत्रबाट फाइदा लिँदै बढ्न सक्ने समय हो। तपाईँको रोकिएको धनमालहरू हात पर्न सक्ने समय छ, तर आफूले पनि कोसिस गर्दै बढ्नुहोला। आफ्ना ग्राहक वर्गहरूसँग राम्रोसँग बोलीचालीमा व्यवहारमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। थोरै रिस आवेग भने बढ्न सक्ने समय रहेको छ र वाद विवादको क्षेत्रमा कतै फस्न सकिन्छ। यी कुराहरूबाट चाहिँ तपाईँले टाढा रहने कोसिस गर्नुहोला। आज कुनै पनि कानुनी क्षेत्रमा हुनुहुन्छ, मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने केही शुभ खबरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। प्रतिस्पर्धीहरूले हार खान सक्ने समय हो भने आज तपाईँको पारिवारिक पक्षमा केही समस्याहरू थियो भने पनि सुधार आउन सक्ने, सुख शान्ति मिल्न सक्ने समय रहेको छ। आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। यो कुराले पनि आफ्नो कठिनाइहरू बिर्सिन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्ष सबल बन्दै जान सक्ने समय हो। आज तपाईँको स्वास्थ्य पक्षमा त्यस्तो ठुलो असर भने देखिँदैन। व्यर्थ आहार विहारका कुरामा ध्यान दिनु। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँ कुनै पनि बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ र काम कार्यको क्षेत्रमा श्रमिक वर्गहरूका लागि आज विभिन्न अवसरहरूमा अगाडि बढ्न सक्ने समय हो र दिगो काम कार्यको क्षेत्रमा केही अवसर प्राप्त गर्न सक्ने समय रहेको छ र आज राम्रो व्यक्तिहरूसँगको सङ्गत बन्न सक्ने र राम्रो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने वा केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने समय हो। कार्यसिद्धिको योग रहेको छ। आफ्ना अधिकारी र कर्मचारी वर्गहरूसँगको सम्बन्धको पक्षलाई पनि आज केही सुधारमा ल्याउन सक्ने समय रहेको छ। आज तपाईँभित्र रहेको बौद्धिकपन, चलाखीपनले गर्दाखेरि काम कार्यहरूलाई समयमै पुरा गर्न सक्ने समय रहेको छ। तपाईँको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। आज तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय पनि हो। सफलता हासिल गर्नका लागि तपाईँले समय सापेक्षी भएर तपाईँले अगाडि बढ्ने कोसिस गर्नुहोला। आफ्नो काम कार्यको क्षेत्रमा इमान्दारिताका साथ अगाडि बढ्ने कोसिस गर्नुहोस्। गोचर पक्ष सकारात्मक नै रहेको छ र सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। आज महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने आज राम्रो व्यक्तिको परामर्श लिएर बढ्नु राम्रो हुनेछ। आज बन्द व्यापार व्यवसाय
व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज सकारात्मक नै देखिन्छ। तपाईँको व्यावसायिक पक्ष राम्रोसँग अगाडि बढ्न सक्ने समय हो। नयाँ लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। गरेको लगानीको क्षेत्रबाट पनि आय इन्कम पक्ष राम्रो गर्न सक्ने समय हो भने आज तपाईँको सेयर बजारको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय बन्ने छ। आज पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने समय रहेको छ। यसको सही सदुपयोग गरेर बढ्ने कोसिस गर्नुहोस्। आज आफ्नो परिवारका लागि समय दिनुहोस्। सन्तानबाट पनि केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। प्रेमिल जोडीका लागि आज केही प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने समय पनि हो। आज सम्बन्धको पक्ष सकारात्मक रहनेछ। आज विद्यार्थी वर्गहरूका लागि आफ्नो पढाइमा अग्रगतिमा अगाडि बढ्न सक्ने समय हो। केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आफूभित्र रहेको ज्ञान कलालाई अझ निखार्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आज रमाइलो गर्ने कुराहरूमा सामान्य खर्च हुन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। यात्राको योग रहेको छ। स्वास्थ्य पक्ष सबल देखिन्छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको पक्षबाट सामान्य लाभ लिन सक्ने समय रहेको छ। आज श्रमिक वर्ग कामदार वर्गहरूका लागि गर्दै गरेको काम कार्यको पक्षमा केही सफलता प्राप्त गर्न सक्ने समय हो। तर आफ्नो योजनाहरूलाई पुरा गर्नका लागि अलि बढी परिश्रम खर्चिनुपर्ने अवस्था देखिन्छ। लामो समयदेखिको मेहनतको परिणाम केही प्राप्त गर्न सक्ने समय रहेको छ। मनमा खुसीपन छाउन सक्ने समय पनि हो। तपाईँ कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिँदै बढ्न सक्ने समय रहेको छ। र पनि तपाईँका केही पुराना नराम्रो घटनाहरूले तपाईँको मनलाई भावुक बनाउन सक्छ, विचलित बनाउन सक्छ। त्यो कुरामा ध्यान दिनुहोला। मानसिकलाई शान्तिका लागि समाधानको बाटो खोज्दै बढ्नुपर्ने समय रहेको छ। आज आफ्नो काम कार्य आर्थिक पक्ष व्यावसायिक पक्षहरूमा कुनै पनि कुरामा हतारमा निर्णय लिने नगर्नुहोला। त्यो कुराले तपाईँलाई अप्ठ्यारो परिस्थितिमा लैजान सक्ने समय रहेको छ। त्यो कुरामा सोच विचार गरेर मात्र तपाईँले निर्णय लिने काम गर्नुपर्ने छ। कार्य जिम्मेवारीहरू पनि केही बढ्न सक्छन्, तनावहरू पनि रहन सक्छ। तनाव समस्याहरूको फेस गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आज नजिकका मान्छेहरूबाट पनि धोका आउन सक्ने समय हो। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास गरिहाल्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय छ भने विगतका उद्यमबाट प्राप्त सफलताले आज आफैमा आत्मविश्वास बढ्न सक्ने समय पनि रहेको छ। शत्रु पक्ष केही बढ्न सक्छन्, त्यो कुरामा ध्यान दिनुहोस्। ईर्ष्या गर्नेहरूबाट जोगिएर सकारात्मक बाटोमा बढ्नुपर्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा लगानीका लागि सोच विचार गरेर गर्नुहोस्। आज कारोबार ऋण लेनदेनका कुरामा केही सहजपनको महसुस गर्न सक्ने समय पनि हो। आज केही आकस्मिक खर्च पनि बढ्न सक्छ वा आकस्मिक लाभ हुन सक्ने समय पनि रहेको छ। त्यो कुरामा तपाईँले विशेष सोच विचार गरेर बढ्नुपर्ने छ। आज पारिवारिक सम्बन्धको कुरामा केही समस्याहरू थियो भने पनि समस्यामा सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज पति पत्नी बीचको सम्बन्धको पक्षलाई मिलाएर बढ्न सक्ने केही खुसीको माहौल छाउन सक्ने समय पनि रहेको छ। सम्बन्ध पक्षमा त्यस्तो नकारात्मक असर भने देखिँदैन, किनभने बृहस्पति र चन्द्रमाको योग प्रभाव बनिरहेको अवस्था देखिन्छ। आज अध्ययनमा थोरै स्थिरता पनि बढाउनु पर्नेछ। पढाइमा स्थिर भएर लगनशील भएर बढ्नुहुन्छ भने पढाइ पक्षलाई पनि राम्रो गर्दै जान सक्ने समय पनि देखिन्छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक ठुलो असर भने नहोला। सामान्य मानसिक पीडा हुन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। आजका लागि शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका लागि इष्टदेव सूर्य भगवान। ओम गृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रमाको प्रभावले आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ लक्ष्यमा सुनियोजित रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज कुनै पनि धार्मिक कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने समय पनि हो भने आज आफ्नो काम कार्यलाई अगाडि बढाउनका लागि सकारात्मक नयाँ दिशाको खोजी गर्दै बढ्नुपर्ने समय पनि देखिन्छ। आज तपाईँ आफैमा साहसीपन पराक्रम बढ्न सक्ने समय रहेको छ। आज तपाईका दिदी बहिनी दाजुभाइहरूबाट पनि तपाईको योजनामा सकारात्मक रूपमा साथ सहयोग सरसल्लाह पाउन सक्ने समय रहेको छ र पारिवारिक सम्बन्धको पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। आफ्नो खुसीका लागि थोरै समय निकालेर बढ्नु तपाईका लागि अझ राम्रो बन्नेछ। आज तपाईको भाग्य मेहनत दुवैले साथ दिन सक्ने समय रहेको छ। यसले गर्दा आफ्नो योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो र तपाईले काम गरेको क्षेत्रहरूबाट सही रूपमा परिणाम प्राप्त गर्न सक्ने
सक्ने समय रहेको छ। कामको सही मूल्याङ्कन हुन सक्ने समय पनि हो। इष्ट मित्र छर छिमेकमा पनि केही सहयोगी भावना बढ्न सक्ने समय रहेको छ र भौतिक स्रोत साधन जुट्न सक्ने समय रहेको छ र भौतिक सुखको कुराहरूमा तपाईँ लागि पर्न सक्ने समय पनि हो। आज सहयोगीहरूले साथ दिने हुँदाखेरि आज चिताएका कामहरू सम्पादन गर्नका लागि सहज वातावरण बन्नेछ। आज कृषि पशुधनको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईँको काम कार्यको पक्ष आज सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय हो। आफैमा हिम्मत साहस जोश जाँगर पराक्रम बढ्न सक्ने समय रहेको छ। व्यावसायिक पक्षबाट द्रव्य केही लाभ हुन सक्ने समय रहेको छ। आज आर्थिक आयको स्रोतहरू बढ्न सक्ने समय हो भने आज सामाजिक काम कार्यको क्षेत्र राजनीति जीवन सकारात्मक बन्नेछ। आज मन प्रस्फुलित रहन सक्ने समय पनि हो। व्यावसायिक पक्षबाट विशेष फाइदा लिँदै बढ्न सक्ने समय रहेको छ। आज गरेको सही कार्य सही निर्णयहरूले तपाईँको जीवनमा केही परिवर्तन ल्याउनका लागि मद्दत पुर्याउनेछ। आज परिवार बीच व्यवहारिक पक्षहरूमा पनि राम्रो हुन सक्ने केही खुसीको माहौल छाउन सक्ने समय देखिन्छ। धर्म कर्म परोपकार जस्ता काम कार्यको क्षेत्रमा अगाडि बढ्न मन लाग्न सक्ने समय पनि हो भने आज वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। स्वास्थ्य पक्षमा पनि आज तपाईँले केही अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। आफूले पनि सामान्य स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनुभएमा तपाईँको जीवन आज सकारात्मक बन्न सक्ने समय हो। यसले गर्दा आफ्नो योजनामा लगनशील भएर अडिग रहेर अगाडि बढ्नका लागि मद्दत पुग्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको पक्ष सकारात्मक बन्न सक्ने, व्यावसायिक पक्षहरूमा नयाँ योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आर्थिक आय इन्कम पक्ष तपाईँको सकारात्मक बन्न सक्ने देखिन्छ। आज साथीभाइहरूबाट पनि इष्टमित्रहरूबाट पनि साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ। आजको दिन समय लाभदायी नै देखिन्छ। श्रमिक वर्गहरूका लागि अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यहरूलाई सफल बनाउन सक्ने दिन हो भने आर्थिक आय इन्कमको नयाँ स्रोतहरू बन्न सक्ने समय रहेको छ। आज काम गर्दै जाँदा आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट केही साथ सहयोग र प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज रोकिएको काम कार्यहरूलाई अगाडि बढाउनका लागि केही राम्रो व्यक्तिको साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज केही नयाँ क्षेत्रमा नयाँपनका साथ तपाईँ नयाँ जोस जाँगरका साथ अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। आज तपाईँको रोकिएका काम कार्यहरू बन्न सक्ने समय हो भने राम्रो कामको लेखाजोखा हुन सक्ने, मूल्याङ्कन हुन सक्ने र जस प्राप्त गर्न सक्ने दिन बन्नेछ र तपाईँका कुनै पनि महत्त्वाकांक्षी ठुला योजनाहरूलाई तपाईँले सफलताको गतिमा अगाडि बढाउन सक्ने समय पनि रहेको छ। प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बन्न सक्ने, तपाईँको बोलीचाली र व्यवहारको प्रभावले गर्दाखेरि अरूलाई आश्वस्त पार्न सक्ने समय पनि रहेको छ। आज शुभचिन्तकहरूको भावना बुझेर बढ्नुभएमा अगाडि बढ्नका लागि केही फाइदा लिन सक्ने समय पनि हो भने आज व्यापार व्यवसायको क्षेत्रमा तपाईँका लागि लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो बन्नेछ। आज ऋण लेनदेनको कार्यमा केही सहजपनको महसुस गर्न सक्ने समय हो। राम्रो मान्छेको सङ्गतले आफूसँग भएको धनको राम्रो क्षेत्रमा लगानी हुन सक्ने समय रहेको छ। आर्थिक आय आर्जन पक्ष सकारात्मक नै बन्नेछ। परिवार आफन्त कुल कुटुम्बसँगको सम्बन्धमा आज केही नजिकपन बन्न सक्ने वा वार्तालापको अवसरहरू पाउन सक्ने समय पनि रहेको छ। आफैमा सद आचरणले आत्मविश्वास बढाउन सक्ने समय हो। पति पत्नी र प्रेम सम्बन्धको कुरामा पारस्परिक जीवनमा केही सद्भावको भावना बढ्न सक्ने समय पनि रहेको छ। आज भावनात्मक रूपमा र शारीरिक रूपमा पनि केही निकटपन बढ्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा केही सुधार आउन सक्ने र खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज तपाईँको प्रेम सम्बन्धको कुरामा जीवनका कठिनाइहरू बिर्सिन सक्ने समय हो। अध्ययन अध्यापन क्षेत्रमा केही सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। स्वास्थ्य पक्षमा पनि केही आज राम्रो महसुस गर्न सक्ने समय छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर पक्ष हेर्दै गर्दा आज सकारात्मक सोचका साथ तपाईँले दिनको सुरुवात गरेर बढ्न सक्ने समय रहेको छ। आज मेहनत
ले अवसरहरू प्राप्त गर्न सक्ने समय हो। तपाईको दैनिकी जीवनमा दैनिकी यापनका कुरामा केही परिवर्तनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज प्रयास गर्दै जाँदा आफूले थालेका सुचारू गरेका कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज श्रमिक कामदार वर्गहरूका लागि तपाईको काम कार्यको क्षेत्रमा केही सहज वातावरण छाउन सक्ने, तपाईको तनावहरूमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। यसले गर्दा काम कार्य गर्ने इच्छा शक्ति बढ्न सक्ने समय हो। आफूमा जोस जाँगर रहन सक्ने समय रहेको छ। आज तपाईबाट केही तारिफ योग्य कामहरू सम्पादन हुन सक्ने समय हो। प्रशंसकहरू बन्नेछन्। केही उपहारहरू प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज ठुला व्यक्तिको साथ सहयोगले काम कार्यमा थप हौसला मिल्न सक्ने समय पनि रहेको छ। आज भौतिक स्रोत साधनको सदुपयोग गर्दै बढ्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको काम कार्यको पक्ष सकारात्मक बन्नेछ र खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रलाई अगाडि बढाउन सक्ने दिन हो भने राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। आज धार्मिक कार्यका क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। तपाईको काम कार्यको वातावरणमा आज अनुकूल महसुस गर्दै बढ्न सक्ने समय हो। व्यावसायिक गतिविधिमा केही सानातिना समस्याहरू रहन सक्छन् र पनि आफ्नो बल बुतामा र बुद्धिको प्रयोगले व्यावसायिक कार्यलाई अगाडि बढाउन सक्ने समय रहेको छ। तर व्यावसायिक पक्षमा होस्, कार्य पक्षमा होस्, आर्थिक पक्षमा होस्, कुनै पनि कुरामा तपाईँले आफैमा लापरवाहीपन चाहिँ नगर्नुहोला। आज पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी गर्नका लागि दिन राम्रो बन्नेछ। आज कारोबार मिलाउनका लागि दिन सकारात्मक बन्नेछ। आज केही नयाँ कुराहरूको योजना बन्न सक्ने समय पनि रहेको छ। तपाईँले थालेका कदममा पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही मिठो मिष्टान्न भोजनको क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने समय पनि रहेको छ। प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने समय छ। घुमफिर मनोरञ्जन हुन सक्ने समय हो। शिक्षार्थी वर्गहरूका लागि आज ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई निखार गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। जीवनशैली थोरै मनोरञ्जनात्मक पनि बन्न सक्छ। धेरै अपच खाने कुराहरूमा सामान्य ध्यान दिएर बढ्नुहोस्। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै देखिन्छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आफ्नो व्यक्तिगत कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ र आफ्नो काम कार्यको क्षेत्रमा कतिपय समस्याहरूलाई तपाईँले आफ्नो संवादको माध्यमद्वारा समाधान गर्दै बढ्न सक्ने समय रहेको छ र विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि आजको दिन सकारात्मक बन्ने छ। आफ्नो काम कार्यको योजना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ भने आज तपाईँले आफ्नो काम कार्यको क्षेत्रमा धेरै अरूमा चाहिँ भर नपर्नुहोस्। आफैमा विश्वासका साथ आफ्नो समस्याहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज केही मानसिक शान्ति मिल्ने कार्यहरूमा तपाईँ संलग्न हुने कोसिस गर्नु राम्रो हुनेछ। तपाईँका कुनै पनि मिडिया सम्बन्धी काम कार्यहरूलाई पुरा गर्न सक्ने समय पनि हो भने तपाईँको आय इन्कम पक्षमा पनि केही सुधार ल्याउन सक्ने समय रहेको छ। आकस्मिक रूपमा केही लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ भने सहकर्मीहरूसँग कुराकानी गर्दाखेरि आज तपाईले अन्य व्यक्तिको कुरामा नकारात्मक कुराहरू नगर्नुहोला। यसले तपाईँको मान सम्मानमा आँच आउन सक्छ। त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्नेछ। आज नराम्रो मान्छेको केही सङ्गत बन्न सक्ने त्यो कुराले गर्दाखेरि काम कार्यको क्षेत्रमा केही हानि पुग्न सक्ने समय छ। समय यसै बर्बाद पनि हुन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। आज श्रमिक वर्गहरूका लागि मानसिक रूपमा स्थिरतापन ल्याउनु पर्ने समय रहेको छ। आज गरेको काम कार्यको क्षेत्रमा तपाईँलाई सामान्य लाभ लिँदै बढ्न सक्ने समय रहेको छ। तर ठुला योजनाहरू सबै पूरा हुन्छन् भन्ने चाहिँ होइन, केही असफल पनि भइन सकिन्छ। त्यो कुरामा ध्यान दिनुहोला। तर मनमा त्यस्तो नैराश्य भाव नै बढ्ने त्यस्तो अवस्था चाहिँ नआउला। सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने तपाईँका लागि आजको दिन सकारात्मक बन्नेछ। आज अरूबाट विश्वास गर्दा धोका हुन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। आज व्यापार व्यवसायको क्षेत्रमा नयाँ योजनाहरूमा लगानी गर्नका लागि भने त्यति राम्रो छैन। तर गरेको लगानीको क्षेत्रबाट आय इन्कम केही वृद्धि गर्न सक्ने समय रहेको छ। कारोबार ऋण लेनदेनको कुरामा चाहिँ सामान्य ध्यान दिएर बढ्नुपर्ने समय हो। आर्थिकमा केही सुधार हुन सक्छ र खर्च पनि केही बढ्न सक्ने समय रहेको छ। आज खर्चका कुरामा चाहिँ तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय पनि देखिन्छ। अन्य पक्ष सकारात्मक नै रहेको छ। पारिवारिक सम्बन्धको कुरामा आज एकअर्का
प्रति केही अबुझपनको भावना देखिए तापनि समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। सम्बन्धको दूरीलाई घटाउने प्रयास गर्नुहोला। आज पूर्ण नकारात्मक स्थिति भने नहुन सक्छ। शिक्षा क्षेत्रमा आज सुधार ल्याउने कोसिस गर्नुहोस्। सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव सकारात्मक नै देखिन्छ। आज तपाईँको काम कार्यको क्षेत्रमा नकारात्मक परिस्थितिहरूमा क्रमशः सुधार हुँदै बढ्न सक्ने समय हो। आज आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको प्रतिभाको कलात्मक रूपमा प्रस्तुत गर्न सक्ने समय पनि रहेको छ र आफ्नो काम कार्यलाई पुरा गर्नका लागि आधिकारिक राम्रो व्यक्तिको साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज तपाईँको आय इन्कम पक्ष सकारात्मक भन्दै जान सक्ने समय रहेको छ। केही खर्चको बाटो पनि तयार हुँदै गरेको अवस्था हुँदाखेरि खर्चमा चाहिँ तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि देखिन्छ। आज तपाईँका रोकिएका काम कार्य गर्नका लागि सहज वातावरण महसुस गर्न सक्ने समय हो। श्रमिक वर्ग कामदार वर्गहरूका लागि न्यून श्रमबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्नेछन्। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। आज श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने समय पनि हो। कृषि पशुधनको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफ्नो योजनाहरूलाई अगाडि बढाउन सक्ने साथीभाइबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा लागि पर्न सक्ने समय हो भने आज नयाँ कार्यको थालनी हुन सक्ने समय पनि देखिन्छ। काम कार्यको वातावरण तपाईँका लागि सकारात्मक छ। आफ्नो योजनाहरूमा आफू पनि लगनशील भएर बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक मिल्न सक्ने समय हो। आज व्यापार व्यवसायको क्षेत्रमा धनको उचित क्षेत्रमा लगानी हुन सक्ने समय रहेको छ। आज तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्दै हुनुहुन्छ भने चाहिँ थोरै सोच विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। आय आर्जन पक्ष सकारात्मक रहला। आज काम कार्यका लागि केही भौतिक स्रोत साधनको सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। यसले गर्दा पनि आफ्नो काम कार्यलाई पुरा गर्नका लागि सहज महसुस गर्न सक्ने समय हो। आज तपाईँको पारिवारिक सम्बन्धका कुरामा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण छाउन सक्ने समय पनि रहेको छ। आज तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ चाहिँ नराख्नुहोस्। आफ्नो प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय निकालेर बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। विपरीत लिङ्गीप्रति केही आकर्षणपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्गका लागि अध्ययन पक्ष सकारात्मक छ। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल नै रहन सक्ने समय हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र दैनिक राशिफल मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, हामीले दैनिक राशिफल चन्द्रमाको गोचरको आधारमा बनाउने गर्दछौँ र कतिपय अवस्था कतिपय राशिफल बनेको कुराहरू मिलिरहेको हुन्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। यदि तपाईँलाई ग्रह दशा कमजोर चलिरहेका छन् भने हामीले भनेको कुरा सबै कुरा मिल्छन् भन्ने चाहिँ हुँदैन र पनि तपाईँले राशिफल सुनेर शुभ अशुभ समयको ख्याल गरेर आफ्नो योजनाहरूमा मेहनत गर्दै बढ्नुहुन्छ भने तपाईँको दिनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।